यो गहना पोखरी हो, नक्सालमा पर्ने। हामी आएको छौँ र आज हामी आउनुको मेन रिजन भनेको चाहिँ बिकज वी आर फुडी र त्यही भएर खानालाई मात्र हो, घुम्नलाई भन्दा पनि। सो यहाँनिर हरेक हाडीगाउँमा हरेक स्याटरडे चाहिँ फुड फेस्टिभल हुन्छ। सो त्यही फुड फेस्टिभलको लागि चाहिँ हामी आएको छौँ र हामी यहाँनिर आज के खान्छौँ, यमरी, छोइला, सेकुवा, अलि अरू के हुन्छ नेवारी फुड। सो जे पाउँछ सबै नै टेस्ट गरेर जाने वालामा छौँ। लेट्स सी कुन चाहिँ हाम्रो फेभरेट लिस्टमा पर्छ अनि त्यसपछि आई थिङ्क आई विल गिभ यु रिभ्यू। पहिलाचोटि त के ठाउँ रहेछ भनेर एक्सप्लोर गऱ्यौँ। ठाउँ एक्सप्लोर गरेँ, धेरै मजा आयो। कति धेरै लोकल सपहरू थियो त्यहाँनिर खानेहरू, अनि लोकल मान्छेहरू पनि हुनुहुन्थ्यो। उहाँहरूसँग कुरा गऱ्यौँ के को बारेमा रहेछ यो, कसरी यो आइडिया आयो भनेर। अनि सो उहाँहरूको कल्चरहरू प्रमोट गर्नलाई, नेवारी फुड प्रमोट गर्नलाई, ठाउँ प्रमोट गर्नलाई चाहिँ उहाँहरूले खानाबाट स्टार्ट गर्नुभएको रहेछ। यो हाडीगाउँ मेला भनेर राख्नुभएको रहेछ। अनि हामी त्यसपछि खाना बस्यौँ। फर्स्टमा हामीले 12बाट स्टार्ट गऱ्यौँ। 12 वाज ओ माई गड, इट वाज सो गुड सो गुड। अनि त्यसपछि 12 खाइसकेपछि हामीले त्यति मात्र पुगेन हामीलाई, त्यही भएर खाजा सेट खायौँ। खाजा सेटमा के चाहिँ थिएन, चिउरा, छोइला, भटमास, अनि त्यसपछि मासु, अनि के थिएन भने आई वाज सो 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 इम्प्रेस विथ द्याट टेस्ट। अनि यति धेरै खाएँ। अनि अचार त झन् कति मिठो थियो। अनि थपेर पनि खायौँ मैले त, सेकुवा झन् बफ पनि। अनि त्यसपछि हामीले कन्डक खाने ठाउँ भेट्यौँ। अनि कन्डक त नखाइ भएन। देख्यौँ त्यसपछि पेट भरि भए पनि बेल्ट खोलेर भए पनि खानु त परिहाल्यो जुजुदो होइन, किनभने नेवारी फुडमा आएछ अनि जुजुदो नखाने त कुरो हुँदैन। त्यही भएर हामीले जुजुदो पनि खायौँ। जुजुदो खाँदा भक्तपुरवाला फिल चाहिँ आएन, तर इट वाज गुड अनि वर्थ इट। पैसा खर्च गरेको वर्थ थियो। अनि हामीले त्यो पनि खायौँ। मैले मात्र नखाएर मेरो ड्रेसले पनि खायो। त्यही भएर स्विट खाएर हाम्रो यो यात्रा आज यही टुङ्गाउँदैछौँ। आज हाम्रो दिन चाहिँ स्याटरडे वाज सो गुड। यसरी नै अर्को हप्ता पनि आई थिङ्क आउनुपर्छ जस्तो लाग्छ। हामी आउँछौँ पनि होला, किनभने हामीले मोमो खान छुट्यौँ, नेपालीको एकदम फेमस फुड। किनभने हाम्रो पेट फुल भइसकेको थियो, त्यही भएर मोमो खान छुट्यौँ। मोमो खान बाँकी छ, चटामरी खान बाँकी छ, अझ अर्को
ससेज सेकुवा खानु बाँकी छ त्यो खाना चाहिँ हामी अर्कोचोटि आउँछौँ नै यहाँनिर सबैजना आउनुहोस् भनेर भन्छु पनि किनभने हाम्रो कल्चर साइट पनि प्रिजर्भ हेर्ने हो भने कल्चरल साइटहरू पनि प्रिजर्भ गर्नुपर्छ कस्टमहरू पनि प्रिजर्भ गर्नुपर्छ र खानु पनि पर्छ त्यही भएर सबैजना आउनु होला बाई